जय मसीह जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 24 तदनुसार चैत्र 11 गते आइतबार र आजको वचनको मुख्य खण्ड रहेको छ उत्पत्ति 37:3-4। आफ्नो बुढेसकालमा छोरा भएकाले इसरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति आफ्नो बुट्टाहरू भएको एउटा लामो लभेदा बनाइदिए। तर तिनका बुवाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुभाइहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। आजको शीर्षक रहेको छ पक्षपातको मूर्खता। नाता सम्बन्धमा हुने पक्षपात मूर्खता हो। यो कुरा हामी पुरानो करारमा परमेश्वरको जनहरूको कथाबाट देख्छौँ, तर सबैभन्दा स्पष्ट रूपमा हामी यो योसेफको जीवनमा देख्न सक्छौँ, किनकि उनी उनका पिता याकुबका प्रिय थिए। योसेफ बुढेसकालको छोरा र याकुबको जीवनको महान प्रेम राहेलको छोरा थिए। त्यसैले परमेश्वरले इसरायल नाम दिनुभएको याकुबले यस छोरालाई अरू छोराहरूलाई भन्दा बढी प्रेम गर्थे। पक्षपातको यस छोराले यो परिवारमा धेरै खराब फल फलायो। याकुबले आफ्नै हातले बनाएको राम्रो बुट्टाहरू भएको एउटा लभेदा उपहार दिएर आफ्नो पक्षपात प्रकट गरे। यसले स्पष्ट रूपमा पक्षपातलाई नै देखाउँथ्यो र त्यो लभेदा लगाउन पाउँदा पक्कै पनि योसेफ रमाएका थिए। यस विवादास्पद लभेदाले योसेफको दाजुभाइहरूको हृदयमा उग्र दुश्मनी उत्पन्न गर्यो। तिनीहरूको दुश्मनीबाट डाहार हत्याको मनसाय उत्पन्न भयो। अन्तत तिनीहरूले आफ्नै भाइलाई एक दासको रूपमा बेचे र उनको मृत्युको झुटो नाटक गरे। यदि एक लभेदाले यस्तो प्रतिक्रियालाई उत्प्रेरित गर्न सक्छ भने पक्कै पनि समस्या लभेदा भन्दा धेरै ठुलो थियो। त्यस घटनाको पछाडि पक्कै पनि पाप लुकेको थियो र योसेफका दाजुभाइहरूमा हामी स्पष्ट रूपमा त्यही नै पाउँछौँ। तिनीहरूको समस्या लभेदा कतिको मूल्यवान थियो भन्ने बारेमा थिएन, तर यो लभेदाले योसेफलाई तिनीहरूभन्दा फरक देखाएको कुरामा थियो। लभेदा उपहार दिएर याकुबले योसेफलाई उनका दाजुभाइहरूभन्दा माथि उसारेका थिए र यो कुराले तिनीहरूलाई सताएको थियो। एकलाई रोज्ने कुरामा अर्कोलाई नरोज्ने कुरा अन्तर्निहित हुन्छ। जहाँ रोजिएको व्यक्ति अहंकार र घमण्डले फुल्छ भने नरोजिएको व्यक्तिमा दुश्मनी र तिक्तता पैदा हुँदछ। तपाईँले आफ्नो वरपर वा आफ्नै जीवनमा पनि कसैको प्रिय हुनु वा अवहेलना गरिनुको विनाशकारी प्रभावहरू देख्नुभएको हुन सक्छ। यो कुरा याकुबलाई अझै राम्रोसँग थाहा हुनु पर्दथ्यो, किनकि उनी आफै पनि अत्याधिक पक्षपातको विषय बनेका थिए। उनको आफ्नै आमाले उनलाई उनको दाजु एसाफलाई भन्दा बढी प्रेम गरेकी थिइन् र यसले अराजकता निम्ताएको थियो। आफ्नो दाजुसँगको योसेफको सम्बन्ध जस्तै हिसाबसँगको उनको सम्बन्ध वर्षौंसम्म बिग्रिएको थियो। हामी आफू कहिले त्यस्तो कुराको दोषी हुन सक्दैनौँ जस्तो गरी आफैलाई याकुब वा उनको छोराहरूको मनोवृत्ति र कार्यहरूबाट अलग राख्न हतार नगरौँ। हामी सबैजना सम्बन्धहरूमा पक्षपातको मूर्खता र प्राय यससँगै आउने क्रोधदेखि सावधान हुनै पर्छ। पक्षपात एक सामान्य र बुझ्न सकिने त्रुटि हो, तर यसले धेरै गहिरो गाढा र विनाशकारी प्रभाव पार्छ। याकुबको मूर्खतालाई नजर अन्दाज गर्नुभन्दा बरु हामी यसबाट सिकौँ। हरेक सम्बन्ध परमेश्वरबाटको एक अद्वितीय दान हो। हाम्रो वरपर भएकाहरूप्रति हामीले देखाउने पक्षपातमा चाहे त्यो जुनसुकै कारणले किन नहोस् यसले सम्बन्धलाई बिगार्नेछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। यद्यपि यदि हामी हरेक मित्र परिवारको सदस्य र छिमेकीसँग स्पष्ट प्रेम र स्नेहका साथ कदर गर्छौँ भने हामी परमेश्वरलाई आदर गर्छौँ र उहाँले हाम्रो वरिपरि राख्नुभएका मानिसहरूको हृदयलाई प्रोत्साहन गर्छौँ।